सागर डिस्टिलरीको इनअदर पोजिटिभ सर्किट 10% ले अहिले चाहिँ यसको एलटिपी भन्दाखेरि 1333 भइसकेका छ हैन। यसको डिमान्ड पनि तपाईँ हेर्न सक्नुहुन्छ 1,70,000 भन्दा बढी डिमान्ड छ र यसको आजको भोल्युम हेर्दाखेरि चाहिँ 530 अहिलेसम्म भइसकेका छ, जुन 11:09 बजिरहेछ अहिले। यतिसम्म हेर्दाखेरि यसको भोल्युम चाहिँ 540 550 भइसक्यो भर्खरै। यो तपाईँ हेर्न सक्नुहुन्छ कति बढिरहेछ। साथीहरू होल्ड गर्नु कि यो पोजिटिभ सर्किट हानिसकेको छ, भोलि पर्सि पनि मान्ने नै हो, यसको प्राइस अझै बढ्ने हो के। होल्ड गर्नु के साथीहरू, होल्ड गर्नु, सेल गर्ने होइन के। होल्ड गर्नु भन्नाले राख्नु अहिलेसम्म के, त्यही भन्ने मैले खोजेको। होल्ड गर्नु यसको प्राइस समथिङ लगभग 20 पुगाउने हो कि। नेप्से हेर्दाखेरि खासै नेगेटिभमा त छैन होइन। 0.07 भन्दाखेरि 1.91 को पोइन्ट्सले लेसमा छ, तैपनि यो पोजिटिभ आइ नै हाल्छ नेप्से। आज चाहिँ मौद्रिक नीतिको पहिलो समीक्षा पनि आएको छ। आई थिङ्क कि मतलब नेप्से आज बढ्छ होइन लास्टसम्म। हेर्नु होला साथीहरू। जसलाई सागर डिस्टिलरी परेको छ उनीहरूलाई यो सेयर गर्नु साथीहरू। भिडियो होल्ड गर्नको लागि भन्नु उनीहरूलाई।